जीवनमा हामी सबैले चाहन्छन् कि सबैले हाम्रो सम्मान गरून्, सबैले हाम्रो तारिफ गरून् र सबैले हामीलाई वाह वाह गरून्। यहाँ हर कोही मानिस आफ्नो लाइफको सुपरम्यान र सफल बन्न चाहन्छन्, तर मानिस आफ्नो सपना सफल पार्नको लागि मेहनत गर्न चाहँदैनन्। मेहनत बिना सफलता पाउन खोज्नु भनेको कुनै बिरुवा रोपेर त्यसलाई मलजल नगरिकन त्यसबाट फल पाउने आशा राख्नु जस्तै हो। यस्तो गर्दा जन्तन त्यो बिरुवा ठुलो होला, तर त्यो बिरुवाले फल भने पक्कै दिने छैन। यहाँ जुनसुकै कुरामा पनि सफल हुनको लागि, जीवन आफूले चाहेको कुरा पाउनको लागि चाहिने भनेको मेहनत र परिश्रम हो। तपाईँ जस्तै हजारौं मान्छेहरू आफ्नो लाइफको सुपरम्यान बन्न चाहन्छन्, तर चाहनु मात्र बन्नुमा धेरै फरक छ। त्यसको लागि तपाईँ सुपरम्यान बन्न चाहनुबाट परिवर्तन भएर त्यसमा काम गर्न थाल्नुपर्छ। तब मात्र तपाईँ जीवनका हरेक मोडमा सफल बन्न सक्नुहुन्छ। आजको यो भिडियोमा हामी बताउनेछौँ कि तपाईँ जीवनमा कसरी सुपरम्यान बन्न सक्नुहुन्छ, जुन शब्द र बानीले तपाईँको भविष्य र वर्तमान बदल्नेछ। आउनुहोस् भिडियो सुरु गरौँ। नम्बर 1 मा छ एक्सन लिइहाल्ने बानी बसाल्नुहोस्। हो, तपाईँले देख्ने सपना नै तपाईँको सुपरम्यान बन्ने एउटा साधन हो। तपाईँ त्यो सपना साकार पार्नको लागि मात्रै फिल्डमा निक्लिनुहोस्, बाटो आफै पाउनु हुनेछ। आफ्नो सपना पूरा गर्नको लागि एक्सन लिइहाल्नुहोस्। तपाईसँग आइडिया छ, इन्टेन्सन पनि छ अनि एक्साइटमेन्ट पनि छ, तर पनि एक्सन लिन सक्नु भएन भने तपाईँ त्यो कामलाई अर्को दिन बिर्सनुहुनेछ। त्यो चिजको कुनै पनि भ्यालु हुँदैन। अन्तमा तपाईलाई रिग्रेट बाहेक अरू केही पनि हुने छैन। त्यसैले एक्सन लिने बानी बसाल्नुपर्छ। हामी कुनै काम सुरु गर्नुभन्दा पहिला त्यो कुराको सोचमा फस्छौँ कि मसँग एक्सपिरियन्स छैन, ट्यालेन्ट छ कि छैन, कसैको साथ छ कि छैन। हो, तपाईँ सही पनि हुनुहुन्छ। तपाईसँग कसैको साथ छैन र कहिले पनि हुने छैन। जब तपाईँले काम गर्न सुरु नै गर्नु भएको छैन भने तपाईसँग एक्सपिरियन्स कसरी हुन्छ? अनि रह्यो ट्यालेन्टको कुरा, यो त जब तपाईँ केही गर्न थाल्नुहुन्छ तपाईसँग कति ट्यालेन्ट छ भनेर। कुनै पनि काम गर्नको लागि पर्फेक्ट समयको लागि नपर्खनुहोस्, किनकि पर्फेक्ट टाइम कहिले पनि आउँदैन। समयलाई पर्फेक्ट बनाउने तपाईँ हामी आफैले हो। त्यसैले हाम्रो जीवनमा सुपरम्यान बन्नको लागि एक्सन लिन एकदमै जरुरी छ। नम्बर 2, पागलपनको साथमा जिद्दी बन्नुहोस्। मित्रहरू, तपाईँ आफूलाई जुन ठाउँमा भएको देख्न चाहनुहुन्छ त्यसको लागि लड्ने गर्नुहोस्। यदि एक पटकमा सफल हुन सक्नु भएन भने अर्कोचोटि प्रयास गर्नुहोस्, तर हार नमान्नुहोस्, किनकि तपाईलाई त्यो ठाउँमा पुग्नु नै छ। यही अडान मनमा राखेर अघि बढ्नुहोस्। जति पनि सफल मानिसहरू छन् तिनीहरूमध्ये कतिको सफलताको कारण पागलपन नै हो। यही पागलपन र जिद्दीले हामीलाई खराब भन्दा पनि खराब समयमा लड्ने तागत दिन्छ र तपाईले कुनै कुराले मोटिभेट हुनुस् या नहुनुस्, तर पागलपन र जिद्दीले तपाईलाई सफल पार्नको लागि दिनरात मेहनत गराउनेछ। आफ्नो सपना पूरा गर्नको लागि पागलपन हुनु जरुरी छ। यो नसोच्नुहोस् कि तपाईँ सफल हुने समय कहिले आउँछ। यस्तो सोच्नुहोस् कि जस्तो सुकै अप्ठ्यारो परिस्थिति किन नआओस्, म आफ्नो सफलतालाई हासिल गरेरै छाड्नेछु। नम्बर 3, आफ्नो लाइफको रेस्पोन्सिबिलिटी आफै लिने गर्नुहोस्। मित्रहरू, हामी मध्ये कति धेरैको बानी हुन्छ कि यदि आफू सफल हुन सकिएन भने हामी भगवान वा किस्मतलाई दोष दिने गर्छौँ, तर सफल व्यक्तिले आफ्नो असफलताको रेस्पोन्सिबिलिटी आफै
लिने गर्दछ। तपाईँ पनि आफ्नो सफलता वा असफलताको रेस्पोन्सिबिलिटी आफै लिने गर्नुहोस् र आफ्नो किस्मत आफै बदल्नुहोस्। तपाईँ आफूले नै आफूलाई सफल र असफल बनाउन सक्नुहुन्छ। तपाईँ यो सोच्न बन्द गरिदिनुहोस् कि कति बेला सही समय आउँछ र मेरो पनि किस्मत बदलिनेछ। तपाईँ आफ्नो किस्मत आफै बदल्नुहोस्। समयको हातमा कहिले पनि नछोड्नुहोस्। नम्बर 4, आत्मविश्वासको साथमा बाँच्नुहोस्। हो मित्र, हामीले जब कुनै पनि डिसिजन लिन्छौँ तब हामीलाई यो डर लाग्ने गर्छ कि हामी असफल हुन्छौँ कि मेहनत खेर जान्छ कि। हो, यस्तै कुरा मनमा आउने गर्छ। कारण हो हामी आफूले आफूलाई विश्वास गर्दैनौँ। तपाईको लागि कुन डिसिजन पर्फेक्ट छ कसैले पनि भन्न सक्दैन। तपाईले आफैले एक्सन लिएर हेर्नुपर्छ। हामीले लिने सबै डिसिजन राम्रो हुन्छ भन्ने पनि हुँदैन, तर सबै डिसिजन नराम्रो हुन्छ भन्ने पनि हुँदैन। हामीले लिने हरेक डिसिजन पर्फेक्ट हुँदैन, त्यसलाई हामी आफैले पर्फेक्ट बनाउनु पर्छ। त्यसैले असफलता र रिस्क लिनुदेखि कहिले पनि नडराउनुहोस्। जो असफलता र रिस्कदेखि डराउँदैन, सफल हुने भनेकै ऊ नै हो। जब तपाईँ आफू र आफ्नो डिसिजनलाई विश्वास गर्न थाल्नुहुन्छ, त्यो दिनदेखि फरक पर्दैन तपाईँ र तपाईँको डिसिजनलाई कसले के भन्छ। नम्बर 5, जीवनमा क्ल्यारिटीको साथमा काम गर्नुहोस्। हो, हामीले कहिलेकाहीँ काम सुरु गर्छौँ र त्यो सोच्छौँ कि 20 दिनमा यस्तो हुनेछ, तर त्यो 20 दिनमा जुन नतिजा तपाईँले सोच्नु भएको थियो त्यस्तो नतिजा तपाईँले पाउनुहुने छैन। कारण तपाईँको त्यसमा कुनै पनि इन्ट्रेस्ट नहुँदै पनि तपाईँले त्यो काम सुरु गर्नुहुन्छ। अरूको देखासेखी गरेर उसले यो काम गरेछ, मैले पनि गर्छु भनेर सुरु गर्नुहुनेछ। केही दिन त तपाईँले मेहनत गर्नुहुन्छ र त्यो काम प्रति उत्सुकता पनि हुनेछ, तर केही समयपछि त्यो काममा तपाईँको मन लाग्ने छैन। हामीले गलत सोच राख्छौँ, जसले यो काम गरिरहेको छ म पनि त्यही काम गर्छु, तर हामी यो सोच्दैनौँ कि मैले गर्न चाहेको काम यही हो त, के मेरो यो प्रति इन्ट्रेस्ट छ त। जब तपाईँ इन्ट्रेस्ट नै नभइकन कुनै पनि काम सुरु गर्नुहुन्छ, त्यो काम तपाईँले बीचमै छोड्नु हुनेछ। के त्यो काम तपाईँलाई भित्री मनबाटै गर्न मन लाग्ने छैन? किनकि तपाईँ जब आफूलाई इन्ट्रेस्ट भएको काम सुरु गर्नुहुन्छ, त्यो काममा आफै फोकस हुन्छ। जब फोकस हुनुहुनेछ अनि त्यो काम गर्ने रुचि पनि बढ्दै जानेछ। रुचि अनि मेहनतको सम्बन्धलाई तपाईँले मिलाउन सक्नुभयो भने तपाईँलाई सफल हुन कसैले पनि रोक्नेवाला छैनन्। नम्बर 6, समस्यासँग डटेर सामना गर्नुहोस्। हो मित्रहरू, हाम्रो साथ समस्याले तब मात्र छोड्नेछ जब हाम्रो जिन्दगीले साथ छोड्नेछ। जीवनमा हरेक कठिनाइले तपाईँलाई तोड्ने होइन, थप बलियो बनाउन आउँछ। अँध्यारो रातपछि उज्यालो बिहानी अवश्य आउँछ। हिम्मत नगुमाउनुहोस्। तपाईँको सफलता तपाईँकै पर्खाइमा छ। जुन दिन तपाईँलाई समस्या पर्न छोड्यो, सम्झनुहोस् त्यो दिन जिन्दगी खत्तम भयो। समस्या बिना सफलता पाए पनि त्यो सफलता खल्लो नै हुन्छ। जसले समस्या बिना सफलता पाउँछ त्यो सफलता मात्र हुन्छ, तर जसले समस्यालाई हराएर सफलता प्राप्त गर्छ त्यो व्यक्तिले हजारौं कुरा सिकेको हुन्छ र भित्री मनदेखि बलियो पनि भएको हुन्छ। तपाईको सङ्घर्ष नै तपाईको सफलताको मार्गचित्र हो। हरेक गल्ती, पाठ र हरेक चुनौती र संसारलाई देखाउनुहोस् कि तपाईको शक्ति असीमित छ। जुन दिन तपाईँ सफल हुनुहुनेछ त्यो दिन सबैले तपाईँको इज्जत गर्नेछ, तपाईँको भ्यालु बढ्नेछ। तपाईँ सफल हुने कारण सोध्नेछन्। तपाईँ कोसिस गर्दा गर्दै पनि एकचोटिमा सफल हुन सक्नु भएन भने त्यो तपाईँको हार हुने छैन, तर
सफल हुन नसकेर तपाईले लिएको लक्ष्यलाई चेन्ज गर्नुभयो भने त्यो तपाईको हार हुनेछ। जति पनि सफल व्यक्तिहरू छन् उनीहरू कयौं पटक असफल भएका थिए। उनीहरू सफल हुनको लागि पहिलो सूत्र नै उनीहरूले हार नमान्नु हो। कहिलेकाहीँ हामी सफल हुन खोज्दै पनि बीचमा अब सक्दिन भनेर छोड्ने गर्छौं। तर हामीलाई यो थाहा हुँदैन कि हामी सफलताको कतिको नजिक छौं भनेर। त्यसैले तपाई जस्तोसुकै कठिनाई किन नआओस् आफ्नो सपना पूरा गर्नुहोस्, त्यसलाई अधुरो नछोड्नुहोस्। जबसम्म सफलता मिल्दैन तबसम्म मेहनत गर्नुहोस्। मेहनत शान्तिपूर्वक गर्नुहोस्, तर तपाईको सफलताले सबैको अगाडि स्वर मचाओस्। जब कसैले तपाईको सफलताप्रतिको लगाव देखेर तपाईलाई गलत बाटो हिँडेको बताउँछ, त्यो नै तपाईको सफल बन्ने लक्षण हो। सफल हुन हिँडेको व्यक्ति एकचोटि न एकचोटि अरूको लागि नराम्रो हुन्छ नै। तपाई पनि एक दिन तपाईको परिश्रम र धैर्यताको कारण आफूलाई जुन ठाउँमा देख्न चाहनुहुन्छ त्यहाँ पुग्न सक्नुहुनेछ। त्यसैले म तपाई र तपाईको सफल जीवनको अग्रिम शुभकामना दिन चाहन्छु। मित्रहरू, भिडियो त यति नै, र भिडियोलाई मन परेमा कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने यहाँबाट छुट्टिन्छु। हस्त तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।